गोरुबथान वेब हेरेर बसिरहनु भएका सम्पूर्णमा स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज 12 तारिक फेब्रुअरी 2019 को दिनदेखि माध्यमिक परीक्षा आरम्भ भएको छ र हामी यति बेला युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा छौँ। युद्धवीर उच्चतर माध्यमिक विद्यालय लगायत अम्बियोक अनि बाग्राकोटमा पनि आज शान्तिपूर्वक ढङ्गमा यो पहिलो दिनको परीक्षा सम्पन्न भएको छ र 20 तारिकसम्म यो माध्यमिक परीक्षा चल्ने हामीले जानकारी पनि पाएका छौँ। अब हामी जति पनि यो परीक्षा केन्द्रलाई सञ्चालन गरिरहनु भएका पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ, जुन चाहिँ अब हामी वेब मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। र बेल लागेपछि तिमीहरू गेटबाट भित्र क्वेसन पेपर तिमीले हेरेर हेर्नु सक्नेछौ अनि 11:55 फेरि थर्ड बेल लाग्नेछ। 11:55 थर्ड बेलमा तिमीहरूलाई आन्सर स्क्रिप्ट लेख्ने तिमी जुन खाता हुन्छ त्यो बाँडिनेछ आन्सर स्क्रिप्ट। अनि त्यसको बादमा एक्ज्याक्टली 12:12 फोर्थ बेल लाग्नेछ। फोर्थ 12:00 तिमीहरू लेख्न सुरु गर्नेछौ। क्वेसन पाएर तिमीहरू क्वेसनलाई तिमीहरू हेर्नेछौ। 11:55 तिमीहरू फेरि खाता तिमीहरू पाउनेछौ। तर राइटिङ स्टार्ट हुन्छ एक्ज्याक्टली 1 मिनट लाग्नेछ। 1 मिनट लागेपछि आज पनि तिमीहरूले लगाएर आयौ ठिकै छ, तर इक्जाम हलको बाहिर खोलेर लागेर तिमीहरूभित्र प्रश्न पर्नेछ। आज हाम्रो गोरुबथान सेन्टरको फर्स्ट ल्याङ्ग्वेज नेपाली जो थियो यहाँको, यसमा हाम्रो जो यो हाम्रो सेन्टरमा मेन सेन्टर जुदाबिर छ अनि हाम्रो सब सेन्टरहरू चाहिँ अम्बियोक र बाग्राकोट थियो, अनि जसमा चाहिँ हाम्रो टोटल
975 क्यान्डिडेटमा आज चाहिँ हाम्रो 952 स्टुडेन्टहरूले इक्जाम लेखे अनि जसमा 23 क्यान्डिडेटहरू चाहिँ आज एब्सेन्ट थियो अनि हाम्रो जल यो गोरुबथान सेन्टरमा जुदवीर साथसाथै अम्बियोक अनि हाम्रो बाग्राकोटमा सुष्ठ रूपले कुनै पनि बाधा नभई आजको प्रथम हाम्रो यो जो माध्यमिक परीक्षाको परीक्षा जो छ असलसँग राम्रोसँग अनि सबैको हामीले कोअपरेसन कोअर्डिनेसन पायौँ अनि असलसँग यो इक्जाम हुन गए आजको दिन फर्स्ट इक्जाम. आज हाम्रो गुरुबथान सेन्टर जुन चाहिँ गुरुबथान सेन्टरको मेन भेन्यू चाहिँ हाम्रो जुदवीर स्कुल हो अनि गुरुबथान सेन्टरको अन्डरमा सब भेन्यूमा चाहिँ बाग्राकोट हाई स्कुल अनि अम्बेक हाई स्कुल हो. जति पनि जुदवीरको स्टुडेन्ट थियो रेगुलर मेल फिमेल सिसी कम्पार्टमेन्ट उनीहरू जम्मै बाग्राकोट सेन्टरमा अनि बाग्राकोट जति पनि स्टुडेन्टहरू छ रेगुलर मेल र फिमेल जुदवीरमा अनि सिसी कम्पार्टमेन्टल मेल फिमेल चाहिँ अम्बेकमा हो. र आज हामी जम्मा यहाँनिर टोटल स्टुडेन्ट थियो आज 975 थियो जम्मा सिसी कम्पार्टमेन्ट लिएर बस्नुपर्ने. जेएचएसमा आज 353मा 351 आज प्रेजेन्ट थियो अनि 2 एब्सेन्ट थियो. अम्बेकमा 73 प्रेजेन्ट थियो 7 एब्सेन्ट थियो. जम्मा आजको सब्जेक्ट नेपालीमा 80 थियो कम्पार्टमेन्टल र सिसी गर्दा. अनि बाग्राकोटमा 528 आज प्रेजेन्ट थियो एब्सेन्ट थियो 14 यो सिसी रेगुलर कम्पार्टमेन्टल मिलाएर एब्सेन्ट 14 टोटल चाहिँ बाग्राकोटमा 542 आजको. र त्यो हिसाबमा हामीले हेर्दा चाहिँ आज टोटल प्रेजेन्ट छ 952 एब्सेन्ट छ 23 अनि टोटल प्रेजेन्ट हुनुपर्ने थियो 975 आउट अफ 975 952 आज प्रेजेन्ट थियो. र यो जुन चाहिँ बाग्राकोट अम्बेक जुद्धवीरमा जुन चाहिँ आज नेपाली प्रथम आज परीक्षा भयो यो एकदमै सुचारु रूपले भयो. जति पनि बोर्डले दिएको रुल्सहरू थियो जति पनि बोर्डको सिस्टम छ सबै फलो गरेर भयो अनि सबै सरगुरुआमाहरूले आजको इन्भिजिलेसन एकदमै राम्रोसँग गरेर आजको परीक्षा एकदम सफल भयो. र हाम्रोमा अहिले भर्खरै 3 भेन्यूबाट एन्सर स्क्रिप्ट पनि आएर हामी रिसिभ गरिसकेको छौँ. माध्यमिक परीक्षा 2019 को आज पहिलो दिन फर्स्ट ल्याङ्ग्वेज नेपाली सम्पन्न भयो र नेपाली जुन आज एक्जामिनेसन थियो सबै राम्रोसँग नानीहरूले पनि एपियर गरे र कुनै प्रकारको हाम्रो सेन्टरमा कुनै प्रकारको घटनाहरू घटेन. यो एउटा खुसीको विषय हो र जुद्धवीर हायर सेकेन्डरी स्कुल एउटा मेन भेन हो. यसको अन्डरमा 2 सब भेन्यूहरू छ र 3 हाम्रो यो सेन्टरमा 3 भेन्यूहरूमा आजसम्म त्यस्तो कुनै प्रकारको अप्रिय घटनाहरू घटेको सुन्नमा आएको छैन प्राय. र यस वर्ष पहिलो दिनै एकदम राम्रोसँग बित्नु गएको छ र यो आजको एक्जामिनेसन राम्रोसँगले कन्डक्ट हुनुमा नानीहरू लगायत सम्पूर्ण इन्भिजिलेटर साथसाथै अरू यो माध्यमिक सञ्चालन समितिमा रहेका महानुभावहरूको मुख्य भूमिका रहेको छ र सबैको एकअर्कामा राम्रो कोअपरेसन भएकोले गर्दाखेरि नै यो इक्जाम राम्रो हुन गएको छ. र विशेष नानीहरूलाई आज यो इक्जामिनेसनमा कुनै प्रकारको त्यस्तो प्रकारको केही पनि यहाँ नगरेर एउटा राम्रो छात्र छात्राहरूको परिचय दिनु गएको छ र यसमा विशेष गरेर जुन जुन स्कुलबाट नानीहरू आएका छन् विशेष गरेर बाख्राकोट हायर सेकेन्डरी स्कुलका शिक्षकहरूलाई यो श्रेय जाँदछ. उहाँको निर्देशअनुसार उहाँको अनुशासनमा जुन प्रकारले उहाँले निर्देशन दिनुभएको थियो त्यो अनुसारै यहाँ इक्जाम हुन गएको छ. र यसपालिको इक्जामिनेसनमा नानीहरूले विशेष गरेर स्कुलमा भोलिको पनि दिनदेखि उता जतिवटा इक्जामहरू रहेको छ त्यसमा विशेष गरेर मोबाइल फोनलाई चाहिँ एकदमै यस वर्ष ब्यान्ड भनेर घोषित गरेको छ र नानीहरूले त्यो मोबाइललाई चाहिँ नल्याइदिने म एउटा यहाँबाट निवेदन गर्दछु. कारण मोबाइल फोन चाहिँ स्विच अफै भए पनि गोजीमा रहेको छ अथवा ब्यागमा छ भनेदेखिलाई अथवा कुनै पनि आफ्नो साथमा छ भनेदेखिलाई
त्यसको चाहिँ एउटा कारवाही हुनेछ र त्यसले गर्दाखेरि मोबाइल फोन चाहिँ प्रायः सबैले नै नलिइदिएको नति उत्तम हुनेछ र सँगसँगै हामी शिक्षकहरूले पनि यसलाई कम्प्लिटली ब्यान गरेको छौँ। हामी पनि यहाँ कसैले पनि फोन चलाएको छैनौँ र फोन हाम्रो एक्जामिनेसन हलभित्र पस्नुभन्दा पहिले नै यहाँ कस्टडीमा राखिएको छ, सेफ कस्टडी, त्यहाँनिर राखेर मात्रै हामीहरू यहाँ एक्जामिनेसन कन्डक्ट गरिरहेका छौँ र आशा छ आउँदो दिनको एक्जामिनेसन पनि एकदम राम्रो हुनेछ र नानीहरूलाई पनि शुभकामना छ र सम्पूर्ण जति पनि यस एक्जामसँग सम्बन्धित व्यक्ति महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र बाग्राकोट उच्चतर माध्यमिक विद्यालयमा यहाँ जुद्धवीर उच्चतर माध्यमिकका छात्र छात्राले यसरी परीक्षा दिइरहेछन्। आजदेखि बडो शान्तिपूर्ण ढङ्गले आज बाग्राकोट को एउटा भेनु सुपरभाइजरको नाताले आजको दिन चाहिँ एकदम शान्ति ढङ्गले बडो अनुशासनात्मक ढङ्गले नै आज इक्जाम परिचालन गरेको आज यहाँहरूलाई म जानकारी गराउँदछु। सबैले उचित एउटा समयमा पुगेर सबैको सबैले आफ्नो ल्याउनु पर्ने कुराहरू पनि एडमिट कार्डहरू रेजिस्ट्रेसन जम्मै कुराहरूलाई पनि छात्र छात्राले एउटा आफूले आफ्नो साथमा लिएर कुनै किसिमको त्यस्तो किचलो नभइकन हामीलाई कुनै किसिमको असुविधा नभइकन छात्र छात्राले यसरी हामीलाई पनि सहयोग गर्यो र भोलि र पर्सि आगामी दिनमा पनि त्यस्तै इक्जामको सम्पन्न हुन्छ भन्ने हामीले आशा गरेका छौँ र सबै यस्तो पूर्ण शान्तिपूर्ण ढङ्गले आज हामीले आजको नेपाली एउटा भाषाको एउटा विषयलाई आज यसरी सम्पन्न गर्न सकियो। सर्वप्रथम यस गोरुबथानका गोरुबथान वेब जुन चाहिँ च्यानल छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज 12 तारिक जुन चाहिँ पश्चिम बङ्गालको जुन चाहिँ माध्यमिक परीक्षा सुरु भयो त्यसको सेन्टर जुद्धवीर हायर सेकेन्डरी स्कुलमा आज जति पनि नानीहरूले परीक्षा दिन गइरहेको थियो उहाँहरू सबैले एकदमै राम्रोसँगले परीक्षा दियो। कुनै झैझगडा कुनै बदमासीपन नगरीकरण नानीहरूले हामीहरूलाई यो परीक्षालाई सक्षम बनाउनुमा सहायता गर्यो र यसले गर्दाखेरि अब अरू पनि रहेको परीक्षाहरू नानीहरूले राम्रो गर्छ भन्ने आशा राख्छु। साथै जुन चाहिँ नानीहरूले यो आजको नेपाली बाहेक अरू सातवटा इक्जाममा अझै छवटा इक्जाम बाँकी रहेको छ त्यो छवटा इक्जाममा नानीहरूले कुनै बदमासीपन नगरिदियोस् भन्ने स्कुल पक्षबाट निवेदन गर्न चाहन्छु। धन्यवाद। र आज 12 फेब्रुअरी 2019 सुरु भइरहेको यस माध्यमिक परीक्षाको निम्ति हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा गोरुबथान महकुमा समितिको तर्फबाट विशेष गोरुबथान खण्ड अन्तर्गत रहेको दुईवटा माध्यमिक परीक्षा केन्द्र युद्धवीर उच्चतर माध्यमिक विद्यालय सँगसँगै गैरीबास उच्चतर माध्यमिक विद्यालय र बाख्राकोट उच्चतर माध्यमिक विद्यालयमा परीक्षा दिने सम्पूर्ण हाम्रा विद्यार्थीवर्गलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट शुभकामना टक्राउँदछौँ र विशेष विद्यार्थी भाइ बहिनीहरूले अनुशासनबद्ध भएर यसपालिको यस परीक्षा लेखिदिने हामी यहाँबाट एउटा अनुरोध जनाउँदछौँ।